एमालेको दल विभाजन प्रतिको दृष्टिकोण तपाईँको के छ? मास्टरको के हो भने सर भने देशमा एउटा यो राजनीतिक दलको एउटा चाहिँ दुर्घटना हो। किनभने देश जब कुनै पनि ठाउँमा राज्य सञ्चालन गर्नको लागि देशमा चाहिँ राजनीतिक व्यवस्थाको अपरिहार्य हुन्छ। त्यो अब अहिलेको जो अब एमाले भित्रको जो फुटको एउटा सञ्चार भएर अहिले अलग अलग पार्टी भएर जो तिनीहरूको चाहिँ आफ्नो आफ्नो अस्तित्व आफैले मेटाउन लागि अब त्यो किन कसरी भयो भन्ने कुरो वास्तविक कुरा यसमा दोषी एउटा या केपी ओली दोषी या माधव नेपाल वास्तवमा या दुईटै दोषी। अब त्यो भित्रको खेल कुनै पनि एउटा यहाँ के छ भने पैसा कमाउने देशमा भ्रष्टाचार गर्ने र आफन्तको एउटा चाहिँ त्यो भित्र चाहिँ प्रवेश गराउने एउटा यिनीहरूको जो अहिलेका नेपालको राजनीतिको एउटा खेल छ, त्यो खेलले गर्दाखेरि आज नेपालको यो हकीकत र यस्तो अवस्था सिर्जना भएको छ। किनभने जब भ्रष्टाचारले लज्जित भएको एउटा देश भइसक्यो, नेकपा एमाले दुई भागमा विभाजित भएको दल दर्ताका लागि निवेदन दिएको स्थितिमा तपाईँले चाहिँ अब यो तपाईँको पर्सेप्सन अथवा बुझाइ भनौँ के छ नेपालको राजनीतिक दल राजनीतिप्रति नेताहरूप्रतिको तपाईँको दृष्टिकोण? एकदमै दुःखका साथ भन्नुपर्छ, पछिल्लो समयमा जब पछिल्लो चुनावमा प्रतिनिधि सभाको चुनावमा नेकपालाई नेपाली जनताले झन्डै 2/3 मतको नजिकमा पुर्याए र अब नेपाली जनताले 5 वर्षसम्म एउटा पद्धति, एउटा विधि, एउटा विधान बमोजिम 5 वर्षसम्म यो संसदको पनि आयु हुन्छ र 5 वर्षसम्म प्रधानमन्त्रीले पनि एकदम स्वतःस्फूर्त रूपमा राज्य सञ्चालन गर्न पाउँछन्। बारम्बारको अकर्मण्यता, बारम्बारको यो प्रधानमन्त्री फेरबदलले गर्दा नेपाली जनता वाक्क र दिक्क भएका थिए। यसको परिणाम स्वरूप नेपाली जनताले नेकपा पार्टीलाई 2/3 झन्डै मत दिएकोमा अहिले दुःखका साथ भन्नुपर्छ यो नेकपा फुटेको छ र यो देश, जनता र नेपाली राजनीति, अन्तर्राष्ट्रिय जगत, नेपालको सार्वभौमसत्ता, नेपालको आफ्नो हरेक चिजमा यसरी राजनीतिक पार्टीहरू फुट्नु र नेपालको हाम्रो जुन अहिलेको व्यवस्था छ यो गणतान्त्रिक व्यवस्था, यसमाथि पनि एउटा ठुलो प्रश्न चिन्ह आउन जान्छ र यो मलाई लाग्छ नेपाली जनताको निमित्त यो जोसुकै पार्टी हुन् यसरी फुट्नु भनेको दुःखदायी कुरा नै हुन्छ। अर्कोतिर यो प्रमुख कारणहरू के छ भने राजनीति सामाजिक सेवा हो र राजनीति हामीले विशुद्ध सामाजिक प्रणालीका निमित्त गर्नुपर्छ भन्ने सोच र बयान व्याख्या एकातिर गर्ने, तर भित्री मनले राजनीतिलाई कमाइ खाने भाँडो र राजनीति गर्दाखेरिमा हामीले आफू अनुकूल आफ्ना व्यक्ति आसेपासे नातावाद अब यो चाहिँ नेकपा एमालेको विभाजन अथवा पार्टीहरू फुट्ने यो चाहिँ देखिन्छ अब प्रजातन्त्र पार्टी दलीय व्यवस्था आएदेखि नै नेपालमा। अब अहिले पछिल्लो यो फुटको राजनीतिलाई कसरी हेर्नु भएको छ त यहाँले? पछिल्लो फुटको राजनीतिलाई मैले विश्लेषण गर्दै हेर्दाखेरि मैले होइन लगभग दुईटै पार्टीको भविष्य छैन कि जस्तो लाग्छ मलाई। अब चाहिँ जस्तै पहिले सुदूरपश्चिमको जनताले भनौँ, अल नेपालकै जनताले भनौँ 2/3 बहुमत दिए होइन, तिनीहरूले घरभित्रै मिल्न सकिएन, आफूले मिल्न सकिएन भने जनतालाई कसरी मिलाउँछ, जनतालाई कसरी सन्तोष दिन सक्छ होइन। जे भयो नि यिनीहरूको पूर्ति तानातान अब आफै पर्न बस्छौँ, आफै लट्यौँ, जनतालाई चाहिँ कुनै जसोसुकै यस्तो कोरोना महामारीको बेला पनि साथै काम गर्न सके जस्तो लाग्दैन मलाई। जस्तै अब जस्तै भनौँ म भारतसँग पनि बाहिर शक्ति बढी के, जस्तै अब हाम्रो जयसिंह धामीको केसमा भन्नुपर्दा प्रतिवेदन समितिले पनि भने लगभग भारतले पनि ट्विन काटेर उहाँको मृत्यु भयो भन्ने लगभग निष्कर्ष निगट्यो। निष्कर्ष निस्किसकेपछि पनि त्यसपछि पनि एउटा हाम्रो प्रधानमन्त्रीज्यूले भनौँ, हाम्रो सङ्घीय संसदले भनौँ, कुनै पनि भारतीय पक्षसँग कसैसँग अहिलेसम्म जवाब उठाउन सकेका छैन, कसैसँग बोल्न सकेका छैन। नागरिक सवालबाट नारायण अवस्थीको हार्दिक नमस्कार। नागरिक सवालमा आज मैले तपाईँहरूका फोन कल लिनेछु 091-410-216 र केही नेपालको राजनीतिक अहिलेको जुन परिस्थिति छ त्यसका विषयमा थोरै टिप्पणीहरू गर्नेछु र तपाईँहरूका फोन कलहरूलाई पनि मैले स्थान दिनेछु र यहाँहरूले जुनैले नेपालको राजनीतिक परिस्थिति परिघटनालाई कसरी लिइराख्नु भएको छ, यसमा राजनीतिक दलहरूले के गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। तपाईँहरूको पब्लिक आवाजलाई मैले नागरिक सवालको मार्फत आओस् भन्ने चाहना गरेको छु। 091-410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ र नेपालमा राजनीतिक अस्थिरताको
अस्थिरताले निरन्तरता पाइराखेकै छ। विभिन्न कालखण्डमा विभिन्न किसिमका आन्दोलनहरू भएका छन्, क्रान्तिहरू भएका छन्, तथापि ती क्रान्तिहरूले नागरिकहरूको अपेक्षालाई पुरा गर्न सकिएका छैनन् भन्न सकिन्छ। 2007 सालको क्रान्तिपछि प्रजातन्त्रको अभ्युदय भयो। त्यसपछिका दिनहरूमा राजनीतिक दलभित्रका राजनीतिक नेता, खास गरेर पार्टीमा एउटै पार्टीमा रहेका नेताहरूका बीचको टकरावले गर्दाखेरि नेपालको राजनीति सही दिशामा जान नसकेका विभिन्न उदाहरणहरू 7 सालदेखि यता अथवा त्योभन्दा अगाडिका कुराहरूलाई पनि हेर्ने हो भने द्वन्द्वको भुमरीबाट नेपाल क्षतिग्रस्त हुँदै यहाँसम्म पुगेको छ। र अहिलेको परिस्थितिमा पनि 2074 को निर्वाचनमा माओवादी र एमालेको गठबन्धनले झन्डै 2/3 नजिकको मत प्राप्त गरिसकेपछि पनि ती दुवै पार्टीले एकता पनि गरेको घोषणा गरे। एकताका धेरै कामहरू टुङ्गो लागिसकेपछि पनि पार्टी एक ठिक्का हुन सकेन र फुट्यो। नेकपा माओवादी केन्द्र बन्यो, नेकपा एमाले बन्यो। नेकपा एमाले भित्रको विग्रह झन् चुलिएको छ अहिलेसम्म आइपुग्दा। यो बिचमा पूर्व प्रधानमन्त्री भइसकेका केपी शर्मा ओलीले 2 पटक संसदलाई मध्यावधि निर्वाचनमा लैजानुपर्छ भनेर भङ्ग गर्ने सिफारिस गरे, निर्णय गरे। दुवै पटक सर्वोच्च अदालतबाट उनले गरेको निर्णय बदर भयो, संसद पुनर्स्थापना भयो। र त्यसै खेलमा नेकपा एमाले निकै नराम्रोसँग चाहिँ झोसिएको छ। अरू दल आफ्नो ठाउँमा भए पनि अहिले यो राजनीतिक प्रसङ्गको क्षति नेकपा एमाले बेहोरिराखेको छ। आन्तरिक कलह र विग्रहको परिणाम अर्को दल दर्ता गर्न निवेदनसम्म दिइसकेको अवस्था छ। नेकपा एमाले समाजवादी र नेकपा एमाले पूर्ववत नाम नै रहेको छ। र यो प्रसङ्गमा नेकपा एमाले फुट्नुहुन्थ्यो हुँदैन थियो भन्ने विचारमा पनि मैले तपाईँहरूका फोन कलको अपेक्षा गरेको छु। 091-410-216 मा तपाईँहरूले यो विषयमा एउटा आफ्नो मत राख्न सक्नुहुनेछ। तसर्थ नागरिक सवाल सुनिराख्नु भएको छ भने 091-410-216 मा फोन गरेर अहिलेको परिस्थितिमा नेकपा एमाले मिल्नको लागि के गर्न हुन्थ्यो, फुटलाई तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ भनेर मैले तपाईँहरूलाई सोध्नेछु, अथवा यहाँहरूले आफै पनि भन्न सक्नुहुनेछ। खासमा पार्टी विभाजनले पार्टीलाई मात्रै क्षति गर्दैन, यसले समग्र देशको राजनीति अथवा जनजीविकाका कुराहरू, विकास निर्माणदेखि लिएर राजनीतिक अस्थिरतालाई पार्टी विभाजनले निम्त्याउने गर्दछ। र जब देशमा राजनीतिक अस्थिरता रहिरहन्छ तब चाहिँ राष्ट्रिय मुद्दाहरू ओझेलमा पर्ने गरेका उदाहरणहरू हामी तमाम देख्न सक्छौँ। र अहिलेको अवस्थामा पनि नेकपा एमालेको विभाजन हुनुले राष्ट्रिय मुद्दाहरू, विकास निर्माणदेखि यो समृद्धिदेखि लिएर जीवनस्तर उकास्ने किसिमका योजनाहरू बनाउन राष्ट्रिय तहमा समझदारी नबन्ने, आन्तरिक कलहकै कारणले गर्दाखेरि सबैको ध्यान आकर्षण त्यही भइराख्ने, सरकारमा बस्नेदेखि लिएर प्रतिपक्षमा बस्नेका बिचमा भइरहने खिचातानी कलहले गर्दाखेरि देशले मागेको, नागरिकहरूले मागेका विकासका गतिविधिहरू हुन नसक्ने र राजनीतिक अस्थिरताकै भुमरीबाट बाह्य शक्तिहरूको चलखेल बढ्ने, बाह्य शक्तिको
निर्देशनमा अथवा खटन पठनमा देशभित्रका पार्टीका नेताहरूले चाहिँ चल्नुपर्ने एउटा बाध्यात्मक स्थिति सिर्जना हुन्छ र अस्थिरतामा रमाउने जो कोहीले पनि कुनै पनि पार्टीको फुटमा रमाइलो अनुभव गरेको हुनसक्छ, तर जसलाई देशमा एउटा स्थिरता कायम होस्, राष्ट्रले एउटा सही मार्ग समातोस् र नेतृत्व गर्ने भनेको राजनीतिले नै हो र राजनीति एउटा फोहोरी खेलको रूपमा चाहिँ परिणत नहोस् भन्न चाहनेहरूका लागि कुनै पनि पार्टी फुट्नु पक्कै पनि पीडाको विषय हुन सक्छ। यो मेरो व्यक्तिगत चाहिँ बुझाइ हो। हिजो नेकपा एमाले 2054 सालमा फुट्दाखेरि पनि त्यसको उपलब्धि त केही पनि निक्लेन। फेरि उहाँहरू केही समयपछि एउटै हुन बाध्य भए। नेपाली काङ्ग्रेसको इतिहासमा पनि फुट आएको छ। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरेका शेरबहादुर देउवाले अन्ततः सम्झौता गर्दै पार्टी मिलाउनु पर्ने स्थिति आयो 62-63 को जनआन्दोलनपछि र नेपाली काङ्ग्रेस सिङ्गो एक ढिक्का भएर निर्वाचनमा गयो र अहिलेसम्म काङ्ग्रेसका नेताहरू सबै सँगै छन्। यद्यपि पार्टीभित्र विमतिहरू हुन्छन्। अझ नेपालका पार्टीहरूमा त निकै धेरै विमति हुन्छन्, किनभने नेतृत्व लिइसकेपछि छोड्दै नछोड्ने अनि फरक विचार अथवा फरक दृष्टिकोण राख्नेहरूलाई नेतृत्वमा भएकाहरूले लखेटै गर्ने अथवा उनीहरूले भनेका जायज कुराहरूलाई पनि सम्बोधन नगर्ने परिपाटी नेपालका सबै पार्टीहरूमा चाहिँ देखा परेको अवस्था छ। हिजोदेखि अस्तिदेखि अहिलेसम्म त्यो स्थितिबाट हामी गुज्रिराखेका छौँ र पार्टीको एउटा नेता कार्यकर्ता अथवा समर्थकहरूको पङ्क्ति पनि ठ्याक्कै चाहिँ ध्रुवीकरण हुने, एक पक्षले अर्को पक्षलाई थारी हात लगाएर गाली गर्ने तथा नाम बोल्ने। तर पार्टीको मिलनको मध्यबिन्दु चाहिँ के हुन्छ भन्ने कुरातर्फ नेतृत्व पङ्क्तिलाई प्रश्न गर्न सक्ने हैसियत नभएका नेताहरू रहेका छन्। अब कार्यकर्ता भनेका त कार्य गर्ने मात्रै भए। खास गरेर जो नेता हुँ भन्ने चाहे त्यो स्थानीय तहदेखि प्रदेश र राष्ट्रिय तहको हुन्, उनीहरूले यो प्रश्नहरू स्पष्ट रूपमा नेतृत्व गर्नेहरूलाई सोध्न सक्नुपर्ने हुन्थ्यो र त्यो नसोध्न सक्दाखेरि नेतृत्वको अगाडि खास पार्टीलाई चाहिँ मिलाउन सक्ने एजेन्डा प्रस्तुत गर्न नसक्दाखेरि पार्टीहरू विभाजन हुने गरेका छन् र एउटा पक्षको पृष्ठपोषण केही व्यक्तिले गर्ने, अर्को पक्षको पृष्ठपोषण आँखा चिम्लेर अर्को पक्षले गर्ने गर्दाखेरि यो विग्रहका स्थितिहरू आउने गरेका छन् नेपालको राजनीतिमा। नेपालको राजनीति फेरि चाहिँ कठिन खालको बुझिन सक्नु, यसको भविष्यवाणी पनि गर्न नसक्ने स्थितिको चाहिँ हुने गरेको छ। यस्तो किन हुन्छ भने जहाँ राजनीति गर्ने व्यक्तिहरूमा नैतिकताको खडेरी हुन्छ, एउटा अडानको चाहिँ अभाव हुन्छ, त्यस्तो स्थितिमा भोलिको राजनीति के हुन्छ भन्ने कुरा ठ्याक्कै चाहिँ भन्न सक्ने स्थिति चाहिँ रहँदैन। नेपालको स्थितिमा त्यो हुँदै आइराखेको छ। जतिखेर जे पनि हुन सक्ने स्थिति चाहिँ हुन्छ राजनीतिक दलका नेताहरूका कारणले गर्दाखेरि। खास गरेर पार्टीहरू समस्यामा भनेको नेतृत्व तहमा बस्नेहरूका कारण नेपाली राजनीतिक दलहरू कमजोर भएका छन्, पटक पटक फुटेका छन्। आधिकारिक रूपमै निर्वाचित भइसकेपछि पनि जसले सँगसँगै चुनावमा अथवा महाधिवेशनहरूमा प्रतिस्पर्धा गरेको छ, सो पक्षलाई का यथोचित मागहरूलाई सुनाइ गर्न नसक्ने अथवा गर्न नचाहने कारणले गर्दाखेरि पनि पार्टीमा विवाद हुने गरेको छ। यद्यपि एउटा जीवन्त पार्टीमा फरक मतहरू आउनु स्वाभाविक हो, तर ती फरक मतहरूलाई कसरी चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरामा जिम्मेवार तहमा बसेका नेतृत्व पङ्क्तिहरूले सोच्नुपर्ने हो। तर त्यो उदारता
चाहिँ देखिँदैन नेपाली नेताहरूमा। विगतदेखि अहिलेसम्मको परिस्थिति त्यही छ। र खास गरेर चाहिँ राजनीतिक दलहरूमा राष्ट्रको चिन्ता, देशको चिन्ता, नेपाली नागरिकहरूको चिन्ता भइदिँदो हो भने त्यो कुर्सीको चिन्ता अथवा पद प्रतिष्ठाका लागि हदैसम्मको स्थितिमा सँगसँगै दशकौँ अथवा आधा जीवन अथवा राजनीतिको सिङ्गो जीवन नै सँगसँगै बिताइसकेका मान्छेहरू ओल्लो किनारा र पल्लो किनारामा उभिएर एकअर्कालाई धारे हात लगाउँदै गाली गर्दैन थिए होला। अब चाहिँ देशका आकाङ्क्षाहरू, नागरिकका आकाङ्क्षाहरू, इभन कि कार्यकर्ताहरूकै आकाङ्क्षाहरूलाई पनि कुल्चिने काम नेतृत्वमा बस्नेहरूले गरेको चाहिँ देख्न सकिन्छ। मैले कुराकानी गर्दै गर्दाखेरि तपाईँहरूका फोन कलहरू पनि आउन् भनेर चाहिँ सोचिराखेको छु। 091404216 तपाईँहरूले अहिले सुनिराख्नु भएको छ यो आवाज पनि नागरिक सवालबाट दिनेश एफएम 93.8 मेगाहर्जमा यहाँहरूले सुनिराख्नु भएको छ। लम्कीमा रहेको लम्की एफएमबाट पनि यो नागरिक सवाल सुन्न सक्नुहुन्छ तपाईँहरू त्यो क्षेत्रमा रहनुभएका श्रोताहरूले। दिनेश खबरको फेसबुक पेजमा पनि हामी लाइभ आउँछौँ, त्यहाँबाट पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। के भन्छन् त सुदूरपश्चिमका नागरिकहरू भनेर मैले यो जान्न चाहेको थिएँ। नेकपा एमालेको विभाजन अथवा अहिलेको राजनीतिक परिस्थितिमा तपाईँहरूको चाहिँ के छ बुझाइ भनेर चाहिँ जान्ने प्रयास गरेको थिएँ। तर फोन आउला मैले अपेक्षा गरेको छु र आइसकेको पनि छ। 091404216 मा तपाईँहरू फोन डायल गर्ने प्रयास गरिदिनु होला। एकजना जोडिनु भएको छ। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। अलिकति यता हाम्रोमा समस्या जस्तो लाग्छ। तपाईँहरूले फोन गर्नुहुन्छ तर काटिन्छ, हामीले चाहिँ रिसिभ गर्न खोज्दाखेरि। तैपनि पुनः प्रयास गरिदिनु होला। जो श्रोता हुनुहुन्थ्यो तपाईँ अथवा अरू कोही सुनिराख्नु भएको छ भने, एउटा आम नागरिकले, सुदूरपश्चिमको नागरिकले अहिलेको स्थितिमा के विश्लेषण गरिराखेको छ, के सोचिराखेको छ भन्ने जान्नु पनि यो पर्छ। किनभने हामीले सधैँ नेताका मात्रै कुरा सुन्ने, नेतृत्वमा बसेकाहरूका मात्रै कुरा सुन्ने, नागरिकहरूले के चाहन्छन् त भन्ने कुराहरू नसुन्ने परिपाटीले गर्दाखेरि पनि दलहरू, नेताहरू स्वेच्छाचारी भएको चाहिँ देख्न सकिन्छ। 091404216 मा तपाईँहरूको फोन कल को मैले प्रतीक्षा गरिराखेको छु। आदरणीय श्रोताहरू, नागरिक सवालमा फोन गर्न सक्नुहुनेछ। घन्टी बजेको सुनेको छु, अर्को फोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? सर नमस्कार हजुर, म हसनपुरबाट मोहन कापडी बोल्दैछु। मोहन कापडीजी, स्वागत छ यहाँलाई। अलि जोरले बोलिदिनु होला, हाम्रो श्रोताहरूलाई नि सुन्न सजिलो होस्। धन्यवाद। हजुर, मैले अब नागरिकहरूका अहिलेको राजनीतिक जुन चाहिँ स्थिति छ, नेकपा एमाले दुई भागमा विभाजित भएको, दल दर्ताका लागि निवेदन दिएको स्थितिमा तपाईँले चाहिँ अब यो तपाईँको पर्सेप्सन अथवा बुझाइ भनौँ के छ नेपालको राजनीतिक दल, राजनीतिप्रति, नेताहरूप्रतिको तपाईँको दृष्टिकोण? एकदमै दुःखका साथ भन्नुपर्छ, पछिल्लो समयमा जब पछिल्लो चुनावमा, प्रतिनिधि सभाको चुनावमा नेकपालाई नेपाली जनताले झन्डै 2/3 मतको नजिकमा पुर्याए र अब नेपाली जनताले 5 वर्षसम्म एउटा पद्धति, एउटा विधि, एउटा विधान बमोजिम 5 वर्षसम्म यो संसदको पनि आयो हुन्छ र 5 वर्षसम्म प्रधानमन्त्रीले पनि एकदम स्वतःस्फूर्त रूपमा राज्य सञ्चालन गर्न पाउँछन्। बारम्बारको अकर्मण्यता, बारम्बारको यो प्रधानमन्त्री फेरबदलले गर्दा नेपाली जनता वाक्क र दिक्क भएका थिए। यसको परिणाम स्वरूप नेपाली जनताले नेकपा पार्टीलाई 2/3 झन्डै मत दिएकोमा अहिले दुःखका साथ भन्नुपर्छ यो नेकपा फुटेको छ र यो देश, जनता र नेपाली राजनीति, अन्तर्राष्ट्रिय जगत, नेपालको सार्वभौम सत्ता, नेपालको आफ्नो
हरेक चिजमा यसरी राजनीतिक पार्टीहरू फुट्नु र नेपालको हाम्रो जुन अहिलेको व्यवस्था छ यो गणतान्त्रिक व्यवस्था यसमाथि पनि एउटा ठुलो प्रश्न चिन्ह आउन जान्छ र यो मलाई लाग्छ नेपाली जनताको निमित्त यो जोसुकै पार्टी हुन् यसरी फुट्नु भनेको दुःखदायी कुरा नै हुन्छ। अर्कोतिर यो प्रमुख कारणहरू के छ भने राजनीति सामाजिक सेवा हो र राजनीति हामीले विशुद्ध सामाजिक प्रणालीका निमित्त गर्नुपर्छ भन्ने सोच र बयान व्याख्या एकातिर गर्ने, तर भित्री मनले राजनीतिलाई कमाइ खाने भाँडो र राजनीति गर्दाखेरिमा हामीले आफू अनुकूल आफ्ना व्यक्ति आसेपासे नातावाद कृपावाद गर्दाखेरिमा पनि यो अवस्था आएको हो। अर्को कुरा के हो भने विधि विधान पद्धतिलाई किनारा लगाएर आफू अनुकूलका व्यक्तिहरूलाई टीका लगाएर दिने नियुक्तिले गर्दा पनि यो अवस्था आएको हो भन्ने मैले बुझेको छु। त्यसैले गर्दा आज यो हाम्रो गणतान्त्रिक व्यवस्था जुन छ यसमाथि नै अहिले यहाँहरूलाई पनि यहाँ जस्तो पत्रकारलाई पनि थाहा छ, आम जनसमुदायलाई पनि सबैलाई थाहा छ, टोल टोल वडा गाउँ चिया पसल सामान्य पसलहरूमा पनि एउटा किसिमको आम जनताको मुखबाट के सुन्न पाइन्छ भने हामीलाई अब यो संहिता चाहिँदैन, यानि प्रदेश सरकार चाहिँदैन, तपाईँ हामीले सबैले विश्वास गरेको कुरा हो। यिनै कारणले गर्दा आज यो अवस्था खतरा ल्याउने कारण नै यो दलका प्रमुख शीर्ष नेताहरू पर्छन्। उहाँहरूले यत्रो त्याग तपस्या गरेर यो प्रजातन्त्रका निमित्त लड्नुभयो, उहाँहरूको ठुलो योगदान छ, तर आफू कुर्सीमा पुगिसकेपछि यी सबै कुराहरूलाई किनारा लगाएर आफूले आफू अनुकूलका व्याख्या गरेर आफूलाई ठिक लागेमा सबै कुरो ठिक र आफूलाई बेठिक लागेमा सबै कुरो बेठिक भन्ने किसिमको एक किसिमको पद्धति र यो शासनतिर मुलुकलाई धकेल्दाखेरिमा यो अवस्था आएको हो भन्ने मैले बुझेको छु। मोहनजी निकै राम्रो कुरा राख्नुभयो यहाँले। अर्कोतिर म अर्को कुरा पनि यहाँ थप्न चाहन्छु। हेर्नुहोस्, जनता पनि कहीँ कतै हामी जनता पनि दोषी छौँ। हेर्नुहोस्, यिनै पार्टीलाई बारम्बार छान्ने, यिनै पार्टीको पछि बारम्बार लाग्ने, यिनै नेताका झन्डा बोकेर अस्ति प्रचण्ड र यो ओली समूहमा यहाँहरूलाई पनि थाहा छ, सडकमा आम मान्छेहरू उतार्दाखेरि दुबईको शक्ति प्रदर्शन हामीले देखेका हो नि। कत्रो ठुलो शक्ति प्रदर्शन दुबईले आफ्नो अनुकूलमा बसहरू बोकेर जनतालाई गाउँ गाउँबाट हो। हामी जनताको पनि कमजोरी छन्। यी नेताहरूले गरेका गलतहरूमाथि खबरदारी उठाउने र यिनीहरूको पछि झन्डा बोकेर हामी लाग्दैन है, तपाईँहरूले गलत गर्नुभएको छ, तपाईँहरूले आइन्दादेखि यस्तो गऱ्यो भने तपाईँहरूलाई हामी अब ठिक ठेगानामा लाउन तयार छौँ आम जनता भनेर जनताहरू पनि एकमत भएर अगाडि बढेका खण्डमा मलाई लाग्छ यिनीहरू पनि चेताउँदै होलान्। अब उतातिर कसैले बोलायो हुत्त उतातिर गइदिने, जहाँ चिया पायो मासु भात पायो, अनि जहाँ अर्कोले बोलायो त्यहीँ गइदिने गर्दाखेरिमा जनताले पनि अलिकति सचेत भएर अगाडि बढिदिने हो भने मलाई लाग्छ यिनीहरू ठेगाना पक्कै पनि लाग्छन् र यो व्यवस्था पनि सही तरिकाले सञ्चालन हुन्छ भन्ने मैले बुझेको। हजुर हवस्, मोहनजी फोन गरेर निकै सान्दर्भिक कुरा राख्नु भएको छ र एक जिम्मेवार नागरिकले यसरी नै विश्लेषण गरेर राजनीतिप्रतिको खबरदारीलाई सदैव मुखरित गरिरहनु पर्ने हुन्छ भन्ने मलाई लागेको छ। अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर नमस्कार। नमस्कार, मैले चिने यहाँको आवाज। सुरजजी बोल्दै हुनुहुन्छ। अब यो तपाईँले राम्रो विश्लेषण गर्नुहुन्छ, म केही सोध्दिनँ, यहाँको विश्लेषण सुनौ। अब विश्लेषण गर्दाखेरि त हेर्नुहोस्, कुनै पनि राष्ट्र भनिसकेपछि धेरै कुराहरू आउँछन् त्यसमा। हाम्रो नक्सा मात्रै नभएर हामी ग्राउन्ड रियालिटी हेर्दाखेरि चाहिँ भूभागहरू आउँछन्। त्यसमा चाहिँ दुईवटा कुरो, बायोटिक र अबायोटिक फ्याक्टरहरू, जुन चाहिँ अब लिभिङ थिङ्स र नन लिभिङ थिङ्स भनौँ सामान्य भाषामा, होइन, जुन चाहिँ प्राण भएका र नभएका। अब प्राण भएका मध्ये चाहिँ सबैभन्दा उत्कृष्ट भनेका चाहिँ मान्छे भन्छौँ हामी। अब मान्छेहरूमध्ये पनि केही चिजहरू आउँछन्, एउटा जनता, अर्को नेता। अब हेर्नुहोस्, कुनै पनि काम गर्नुको पछाडि सबैभन्दा ठुलो भूमिका चेतनाको हुन्छ। म के गरिरहेको छु, म को हुँ, कहाँ छु, र मैले गरेका कामले चाहिँ के कस्ता चाहिँ कन्सिक्वेन्सेसहरू ल्याउँछन् त, होइन, के कस्ता रिजल्टहरू ल्याउँछन्। अब त्यो रिजल्टहरू चाहिँ कसको लागि चाहिँ पोजिटिभ हुनसक्छ, कसको लागि नेगेटिभ हुनसक्छ, कति चाहिँ हाम्रो चाहिँ होइन लङ टर्मको इफेक्ट गर्छ, त्यसले कति सर्ट टर्मको इफेक्ट गर्छ। यी कुराहरूको विश्लेषण हामीले गर्न सक्नुपर्छ। र यो कुरामा जाँदाखेरि म पहिलो कुरा, यिनीहरू अझै पनि इभोल्युसनकै क्रममा छौँ। पूर्ण रूपले मानव भइसकेका छैन नेपालमा। हेर्नुहोस्, सबै त भन्दैन, तर मेजोरिटी अफ पपुलेसन। र नेता भन्ने कुरो के हुन्छ भन्दाखेरि तपाईँहरूको कुनै अर्को ग्रहबाट आउने प्राणी होइन, यही समाजबाट चाहिँ सृजना हुने चाहिँ व्यक्तिहरू
तर हाम्रो यहाँ के देखेको छु मैले भन्दाखेरि अनुशासन र नैतिकताको खडेरी देखिन्छ। तपाईँ लिडर त हुनुभयो, कुनै समूहबाट तपाईँ उठेर माथि जानुहुन्छ, त्यहाँ गइसकेपछि तपाईँले अझ पनि सम्पूर्ण रूपमा म त्यो समूहको मात्रै नभएर मैले पुरै देशलाई पनि प्रतिनिधित्व गरेका छु भन्ने कुरो चाहिँ उहाँहरूले बिर्सिनुहुन्छ। र त्यो मात्र छोडिदिनुहोस्, आफ्नो समूह पनि बिर्सिनुहुन्छ, त्यहाँपछि गुटमा आउनुहुन्छ, अनि गुट पनि बिर्सिनुहुन्छ, अन्त्यमा सेल्फ केन्द्रित होइन, आफूलाई मात्रै चाहिँ कसरी फाइदामा ल्याउने क्षणिक रूपमा फेरि देश जहाँसुकै जाओस्, देशको अस्तित्व रहोस् नरहोस्, म चाहिँ मोटाउनुपर्छ, मेरा छोराछोरी मोटाउनुपर्छ। र कसै नेताका छोराछोरी छैनन् भने पनि उनीहरूलाई खै किन हो त्यो पैसा र पोजिसन गर्दै किन यति लोभ लाग्छ भन्ने कुरो मैले नि बुझ्न सकेको छैन, कसैले नि बुझ्न सकेको छैन। त्यो किन भन्ने कुरा उहाँहरूले जीव पनि बुझ्नु भएको छैन। खाली आउनुभएको थियो, खाली जानुहुन्छ, अब त्यत्रो त्यो पैसा थुपार त गर्नु के भन्छ हो। त्यही पैसा जस्तै अरू कुराहरू जतिसुकै कुरा गर्नुहोस्, तपाईँ पदका पछाडि लाग्नुहोस्, ग्रुप बनाउनुहोस्, सबैभन्दा ठुलो नेता बन्नुहोस्, तपाईँ लामो समय प्रधानमन्त्री बन्नुहोस्, मतलब के हो त? दुईवटा कुरा, एउटा कुरा चाकडी चाहिन्छ, अर्को कुरा पैसा कमाउन सकिन्छ बढी। अनि पैसा के गर्ने भन्दाखेरि मोज मजा गर्ने। अब तपाईँ अहिले 70 वर्ष भइसक्नुभयो होइन राजनीति गर्दा गर्दै, पैसा तपाईँ अरबौँ खरबौँ थुपार्नुहुन्छ, अनि त्यो पैसा कहिले इन्जोय गर्नुहुन्छ होइन? यो सामान्य कुरा नबुझेको हुनाले, एउटा मान्छेमा भएको सामान्य चेतना हुनुपर्ने त्यो पनि नभएको हुनाले, अनि उहाँहरू चाहिँ आफ्नो स्वार्थको लागि अनुशासन नैतिकता चाहिँ त्यागेर अनि जे पनि गरिदिनु, जता पनि गइदिनु होइन। पहिला नेता भइसकेपछि बुझ्नु पऱ्यो नेताको मिनिङ के हो, नेतृत्व दिनुपर्ने कसलाई हो भन्दाखेरि चाहिँ आफ्नो कुर्सीको लागि होइन नि त। उहाँहरू आउनुभएको भनेको देश बनाउँछु र देशको लागि हो भनेको एउटा कुरा त्यो भनेको चाहिँ स्वचालित कुरा, उहाँहरूले सोच्ने कुरा। अर्को कुरा अझै महत्त्वपूर्ण कुरा त्यो भनेको परिचालित कुरा। अब बेला बेला बसहरू उठ्छन्, नेपालका राजनीतिक पार्टीहरू स्वचालित छन्, परिचालित छन्, स्वाधीन छन् कि पराधीन छन् भन्ने कुराहरू छन् होइन। अनि जब महत्त्वपूर्ण मुद्दाहरू आउँछन्, जुन परराष्ट्रसँग सम्बन्धित कुराहरू आउँछ, तब त उहाँहरूको चाहिँ अब बोल्ने, अब ठुलो नबजाउने विभिन्न क्रमहरूमा चाहिँ एकमतता देखिँदैन है। त्यो पार्टीमा पनि जुन एउटा सिद्धान्त र एउटा विचारमा भएका मान्छेहरू हुन्छन् नि, उहाँहरूको सिद्धान्त र विचारमा चाहिँ कसरी फ्याक्सन आउँछ भन्ने कुरो हामी मात्र होइन, उहाँहरू आफैले पनि बुझ्न सक्नुहुन्न किन भन्ने कुरो मलाई थाहा छ। जति पनि घटनाहरू दृश्यहरू देखिरहेको छु मैले चाहिँ मेरो तर्फबाट विश्लेषण गर्दाखेरि यो बिआरआई र एमसिसीको वरिपरि दिन्छु है मैले भन्दाखेरि कसैले अब अरू हिसाबले विश्लेषण गर्नुभयो त्यो उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो। मेरो आफ्नो विचारमा चाहिँ के छ भन्दाखेरि कुनै पनि बाह्य मुद्दाहरू आउँछन् र ती मुद्दाहरूको वरिपरि भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटै पार्टीभित्र पनि होइन, अलग अलग पक्ष अलग अलग गुटहरूलाई चाहिँ अलग अलग शक्तिहरूले चाहिँ समाइदिन्छन्। अनि त्यसपछि त्यो शक्तिहरूको टकराव हुनु भनेको नै त्यो गुटहरूको टकराव हुन्छ। अनि त्यसपछि के रिजल्ट आउँछ त भन्दाखेरि अब जसलाई जता फाइदा बढी देखियो, जसलाई चाहिँ जताबाट चाहिँ बढी स्वार्थपूर्ति हुने जस्तो देख्यो उतै लाग्छ। अनि त्यसपछि एकअर्कालाई खोइल्याउने, के गर्ने, बदनाम गर्ने कसरी हुन्छ। अनि त्यसैले चाहिँ मैले देखेको कुरा दुईवटा कुरा हेर्नुहोस्। एउटा कुरा स्वचालित हुनुहोस्, परिचालित नहुनुहोस्, बाह्य शक्तिको हारमा नखेल्नुहोस्, गोटी नबनिनुहोस्। दोस्रो कुरा मान्छे बन्नुहोस्, मान्छेभन्दा एकदमै निकृष्ट नहुनुहोस् तपाईँ। र यो नीतिसँगै पार्टी त ठिक छन्, तर त्यो पार्टी नेतृत्व गर्ने मान्छेको चाहिँ नैतिकता र नियतमा चाहिँ खोट लागेको देखिन्छ। त्यसैले अनुशासित हुनुहोस्, आफ्नो नियत सही गर्नुहोस्। एउटा कुरा यदि नेतृत्व गर्ने हो, नेता हो भन्ने हो भने होइन, नेता नभन्नुहोस्, तपाईँ छोडिदिनुहोस्। तपाईँको ठाउँ कुनै योग्य मान्छे होला, किनभने 3 करोड मान्छेमा कोही न कोही त योग्य होला नि होइन। र त्यही हो कुरा नि। अब एकचोटि कुनै पनि ठाउँमा तपाईँको चाहिँ जस्तो अब हुन्छ धेरै नभनौँ, अरू साथीहरू हस् शरदजी, फोन गर्नु हो, आफ्नो विचार राख्नु हो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र छोटो व्यापारिक विश्राममा जान्छु आदरणीय श्रोता। 8 बजेपछि पुनः तपाईँहरूका फोन कल लिनेछु। र नेपालको सन्दर्भमा भन्ने हो भने बाह्य शक्तिले आफ्नो स्वार्थहरू नेपालमा लागू गर्नु पर्दाखेरि नेपालका राजनीतिक दलहरूमा विग्रह र विभाजन भएको छ। र 15 सालपछि 17 सालमा जुन राजाबाट कु भएको स्थितिमा पनि त्यति बेलाको स्थितिलाई पनि राजनीतिक विश्लेषकहरूले विश्लेषण गर्दाखेरि त्यो पनि बाह्य शक्तिले आफ्ना स्वार्थहरू परिपूर्ति गर्नको लागि त्यो खेल रचिएको थियो। नेपालका नेताहरू केवल गोटी मात्रै हुने गरेको कारणले गर्दाखेरि एउटा आन्तरिक
विभाजन विग्रह र कलहमा जनतालाई चाहिँ अल्झाउने तर सबैको मकसद भनेको बाह्य शक्तिको स्वार्थलाई परिपूर्ति गर्नको लागि यसो चाहिँ गोटी भइदिने भन्ने विश्लेषणहरू पनि आउने गरेका छन्। नेकपा एमाले विभाजन प्रतिको तपाईँको दृष्टिकोण के छ भनेर मैले जान्न खोजिराखेको छु, अथवा नेपालमा पटक पटक राजनीतिक दलहरूका बीचमा विग्रह विखण्डन र पार्टी विभाजन किन हुने गरेको छ भनेर सोधिराखेको छु। फोन कल आएको छ, स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। हजुर नमस्ते महाराज साहब, म हरिश बराचिन्द्रन बोले। हजुर स्वागत छ यहाँलाई। र अहिलेको अब यो दल विभाजन, नेकपा एमालेको दल विभाजन प्रतिको दृष्टिकोण तपाईँको के छ? महाराजको के हो भने सर भने देशमा एउटा यो राजनीतिक दलको एउटा चाहिँ दुर्घटना हो। किनभने देश जब कुनै पनि ठाउँमा राज्य सञ्चालन गर्नको लागि देशमा चाहिँ राजनीतिक व्यवस्थाको अपार्य हुन्छ। त्यो अब अहिलेको जो अब एमाले भित्रको जो फुटको एउटा सञ्चार भएर अहिले अलग अलग पार्टी भएर जो तिनीहरूको चाहिँ आफ्नो आफ्नो अस्तित्व आफै नै मेटाउन लागि, अब त्यो किन कसरी भयो भन्ने कुरो वास्तविक कुरो यसमा दोषी एउटा या केपी ओली दोषी या माधव नेपाल वास्तवमा या दुईटै दोषी। अब त्यो भित्रको खेल कुनै पनि एउटा यहाँ के छ भने पैसा कमाउने, देशमा भ्रष्टाचार गर्ने र आफन्तको एउटा चाहिँ त्योभित्र चाहिँ प्रवेश गराउने एउटा यिनीहरूको जो अहिलेका नेपालको राजनीतिको एउटा खेल छ, त्यो खेलले गर्दाखेरि आज नेपालको यो हकीकत र यस्तो अवस्था सिर्जना भएको छ। किनभने जब भ्रष्टाचारले लज्जित भएको एउटा देश भइसक्यो, किनभने म एउटा चाहिँ उदाहरण दिउँ, एउटा हाम्रो ड्युटीको एउटा प्रेम अहिले सांसद प्रेम आलेज्यू ओलीजीको बेला चाहिँ ठ्याक्कै मन्त्री भएको, वन मन्त्री हुनुभयो। उहाँ 3 महिनापछि उहाँको मन्त्री पद भन्न हट्यो। हटिसकेपछि उहाँ एउटा ओलीको एउटा वकालत गर्ने व्यक्ति आज भनौँ अहिले एउटा नेपाल माधव नेपालको पार्टीमा गएर उहाँ उनको एउटा साथ दिनुभएको छ भने मान्छे यो स्वार्थीपना, देशको यो स्वार्थीपनाले गर्दाखेरि, राजनीतिक स्वार्थीपनाले गर्दाखेरि आज यिनीहरूको चाहिँ फुट भएको कारणै त्यही हो। अब तपाईँको माओवादीको कुरा गरौँ, माओवादीले जब देशको लागि त्यत्रो एउटा जिम्मेवारी दिइसकेपछि आज त्यही भ्रष्टाचार र त्यही आफ्नो एउटा चाहिँ व्यक्तित्वभित्र प्रवेश गर्दाखेरिमा आज माओवादीको 10वटा किरा भइसक्यो भने एउटा हामीले देखेको अनुसार त्यत्रो देशमा एउटा प्रधानमन्त्री भइसकेका मान्छे, त्यत्रो एउटा देशको भनौँ जनयुद्धमा त्यत्रो आफ्नो एउटा छवि पुर्याएर गएको एउटा वैद्य समूह, अहिले विप्लव समूह आज किन अलग अलग भएर गए, केही न केही त्योभित्र छ लुकेको कुराहरू। र दोस्रो कुरा विदेशी चलखेलकै राजनीतिमा चाहिँ हाम्रा नेताहरू चाहिँ घुमफिर गरिराख्ने कि विदेशीले जे भन्यो नाच भने नाच्ने, बस भने बस्ने, उठ भने उठ्ने। आफ्नो जो व्यक्ति विवेकले चाहिँ देशको गर्नुपर्ने आफ्नो विकासका प्रवधार छन्, देशमा गर्नुपर्ने एउटा जनताको माग के छ, जनता कस्तो अवस्थामा छ, देशको कन्डिसन के छ, कुन ठाउँमा के अवस्था सिर्जना भएको छ, त्यसको कुनै पनि यिनीहरूकोमा चाहिँ त्यो किसिमको कुनै ज्ञान छैन। पैसा कहाँबाट कमाउने र कुन देशले कति मसँग कति कमिसन दिएर त्यो चिजको काम कसरी गर्ने भन्ने मात्र यिनीहरूको चाहिँ यो भित्र पर्नाको कारणले गर्दाखेरि आज एमालेमा चाहिँ यो सुधारको अवस्था सिर्जना भएको हो। अब त्यत्रो एउटा चाहिँ जनआन्दोलन के अरे भनौँ जनआन्दोलनमा के अरे नेपाली जनताले दिएको त्यत्रो 98 चाहिँ 2/3 बहुमत ल्याएको एउटा नेकपा एमाले आज देशको यो हकीकतमा चल्नु र अन्तर्राष्ट्रिय जगतमा चाहिँ कस्तो छवि गयो होला र अनि त्यसपछि उहाँका कार्यकर्ताले दिएको योगदानको कति अर्थ सिद्ध होला। अब भनेदेखि राजनीति एउटा गिर्जाबाबु मात्रै वरिपरि घुमिरहेको भन्ने एउटा अगाडिको एउटा कहल थियो। त्यही कहल आज चाहिँ एउटा यो प्रचण्डले पनि यो किसिमको एउटा रोलहरू बढी खेलिरहेको थियो कि भित्रभित्रै एउटा जनताप्रति म विदेशको गुलामी होइन, म यताको गुलामी होइन भनेर एउटा आफ्नो बाहिर चाहिँ हजुर रोल छ। यो रोल चाहिँ आज काङ्ग्रेसमाथि पनि थुपारिन्छ जस्तो मलाई लाग्छ। किनभने जब राजनीतिको कुराहरूको एउटा चाहिँ एकछिन कुरो नबुझेर जब जनताको बारेमा चाहिँ कुरो नबुझेर जब काम गर्छन् नेताहरूले, त्यो नेताको कुनै आवश्यकता पनि छैन यो देशमा र त्यो नेताले कुनै पनि काम गर्नु सक्छ पनि सक्दैनन्। देश हाम्रोमा के छैन, जडीबुटी जङ्गल जल जमिन भएको एउटा राष्ट्र हाम्रो यस्तो एउटा सुन्दर राष्ट्रमा अहिले हेर्नुहोस् विश्वमा कहाँ यदि त्यहाँको नेता राम्रो भएको कारणले गर्दा स्विजरल्यान्ड कहाँ पुगिसकेको छ। तपाईँको चाहिँ भनौँ ठुल्ठुला देश भारतको एउटा बिहार राज्य अगाडिको चाहिँ यो बङ्गाल पूर्व वेस्ट बङ्गाल कस्तो अवस्थाको थियो, अहिले त्यहाँ अहिले कस्तो जाला सुन्दर एरिया बनिसक्यो होइन। अब यस्तै किसिमको एउटा चाहिँ चाहना छैन कि देशप्रति चाहना नभएको र व्यक्ति चाहना भएको कारणले गर्दाखेरिमा देशको यो हकीकत भएको र यिनीहरूमा पनि भाइ भुटे घुमा लुटे भन्ने जस्तो अवस्था सिर्जना छ। यिनीहरूको देशको प्रति माया छैन, जनताप्रति माया छैन, राष्ट्रप्रति माया छैन। यिनको भावना के भने
स्वार्थीपना कसरी दिने, कुर्सीमा कसरी जाने र मैले चाहिँ आफ्नो सिंहदरबार फोटो कसरी झुन्ड्याउने र जो 2-4 महिना 2-4 वर्ष मैले पनि जसै पनि मन्त्री खाएर पनि एउटा चाहिँ शरणार्थीको लागि कसरी पनि कमाउने भन्ने योभन्दा अलावा आजको राजनीतिमा यो त्योभन्दा अलावा कुनै कामै छैन। तर त्यसले गर्दाखेरि त्यही प्रति जनताले पनि अब हुन 21औं शताब्दी भइसक्यो, जनताले पनि बुझ्नुपर्ने कुरो हो हामी कसको पछाडि लागेको छौँ के बताएको छ। अब त्यही माधव नेपाल त्यही प्रचण्ड बसेर चाहिँ रोडमा चाहिँ हामी यहाँ छौँ भन्दा नि अहिले त्यही पार्टी फुटेर सास टुक्रा हुने र अब देशमा यस्तो राजनीति अनैतिक राजनीति हाबी गराउने र अब जनताको के हालत होला। देशको यस्तो कोभिड-19ले फला परेको छ, बाटाघाटा अब त्यो हेर्नुहोस् अब एउटा जयसिंह धामी बन्नुहुन्छ, झोल काटेर इन्डियाले त्यो काटेर अहिले विपत्ता छ, एउटा बाउटरमा त्यो अवस्था छ। दोस्रो कुरा चाहिँ भनौँ हरेक बाउटरमा छोरी बहिनीको त्यस्तो हविगत भएको छ। हरेक चिजहरू चाहिँ देशका अब त्यता खानेहरू उत्खनन गरेर विदेशमा चाहिँ त्यो चिज जाँदैछ। अब वन जङ्गल काटेर कहिले वन जङ्गल कसको पालामा कति वन जङ्गल काट्ने र कसको पालामा चाहिँ देशका चाहिँ भएका खानेहरू उत्खनन गरेर कुन देशमा बेचिने, त्यो बाहेक यिनीमा चाहिँ सपना केही छैन र त्यो चिज कहाँ लाभ गर्ने, त्यो गरेर हामीलाई के फाइदा छ, मेरो देशले कति अवदानी गर्ने र मैले त्योबाट कुन विकास गर्ने भन्ने यिनीहरूमा कुनै भावना छैन, न चाहना पनि छ। तर यिनीहरूको चाहिँ त्यही नै हो, भाग नपाएर एक आपसमा छुट भएको कारण हुनाले हाम्रो विशेष भनेको भाग नपाएर छुटेका हुन्। त्यति हवस् यो विचारको लागि धन्यवाद छ यहाँलाई। 091-410-216 तपाईँहरूका फोन लिइराखेको छु, जसमार्फत यहाँहरूले नेपालको राजनीति अहिले पछिल्लो पटक नेकपा एमालेको विभाजनका विषयमा के भन्नुहुन्छ भनेर सोधिराखेको छु। 091-410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। हर्कसिंह रतुकीले चाहिँ लेख्नु भएको छ, बौलाहा जस्ता नेतालाई के नेता भन्नु, कुलमानको नियुक्ति नहुँदा 1 सालमा देशले 9 अर्ब 20 करोड घाटा खायो, यो पैसा अब चाहिँ नै कसले बेहोर्छ, यस्तै खालको टिप्पणी चाहिँ लेख्नु भएको छ। मैले पार्टी फुटका कारण कार्यकर्ता निकै तनावमा छन् भनेर राजेन्द्र रैकाले लेख्नु भएको छ। पदमकोर लेख्नुहुन्छ, केही नै छैन, कामै जीवन न्यौपानेले लेख्नु भएको छ, कहीँ पनि आफ्नो अपमान हुन्छ भने त्यहाँ बसिरहनुको अर्थ हुँदैन, त्यो चाहे कसैको दिल होस् या दल होस् भनेर लेख्नु भएको छ। धनबहादुर धानुकले नमस्कार भनिदिनु होला भनेर भन्नुभएको छ। श्याम मिश्र राम राम भनिदिनु होला भन्नुभएको छ। जयदेव सिंह धामी, पार्टी विभाजन हुनु आफैमा राम्रो कुरा होइन र पनि यिनीहरूको अन्तिम विकल्प त्यही हुन्छ। अहिलेको परिस्थितिमा माधव नेपालको भविष्य छैन। अब नेपाली राजनीति भन्नेमा हामी आम जनता प्रष्ट छौँ भनेर जयदेव सिंह धामीले लेख्नु भएको छ। तिर ओझाले लेख्नु भएको छ, जुन किसिमले पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याइएको छ त्यसले कसको हित तथा संरक्षणमा काम भइरहेको छ त्यो स्पष्ट छ र वर्तमान सरकार पनि त्यही निहित स्वार्थपूर्तिका निम्ति गठन भएको हो भन्ने कुरा घाम जस्तै छर्लङ्ग भएको छ। इको पार्क पौडेलले काखा पाखा गरेपछि बाध्यता हो पार्टी फुट्नु भनेर चाहिँ लेख्नु भएको छ। मैले मेरो फेसबुक भित्तामा प्राप्त गरेका केही टिप्पणीहरूलाई यहाँ समक्ष पेश गरे। र सुदूरपश्चिमका भीम रावल यथास्थितिमा रहेका छन्, ओलीसँग पनि नमिल्ने भनेर उनले आफ्नो धारणा राखेका छन्। तत्कालीन अवस्थामा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर भनेर चिनिएका दोस्रो पुस्ताका नेता भीम रावल शेरबहादुर देउवा प्रधानमन्त्री भएदेखि स्पष्ट नखुलेर तटस्थ जस्तै देखिएका छन्। केपी शर्मा ओलीलाई मौजुदा अवस्थामा स्वीकार गर्न नसक्ने र नेपालले दर्ता गरेको पार्टी एमाले समाजवादीमा समेत समाहित हुन नसक्ने अवस्थामा रावल छन्। रावल निकटका सङ्घीय सांसद झपट रावलले भनेका छन्, एमाले विभाजनका पछाडि मुख्य दोषी भनेकै केपी शर्मा ओली हुन्। त्यसैले हाम्रो चाहना वरिष्ठ नेता माधव कुमार नेपाल सहितको नेकपा एमाले हो भन्ने रावल पक्षका सांसद झपट रावलले बताएका छन्।
उनका अनुसार उपाध्यक्ष रावल मौजुदा अवस्थामा ओलीलाई स्वीकार्न नसक्ने र नेपालले दर्ता गरेको पार्टी एमाले समाजवादीमा पनि समाहित हुन नसक्ने अवस्थामा छन्। न विभाजन न आत्मसमर्पणको नीति हो हाम्रो भनेर उनले भनेका छन्। माधव नेपालसँग जाँदा विभाजन भइहाल्छ, केपी ओली सँगै रहँदा आत्मसमर्पण गरेर हामी बस्दैनौँ। एउटा जिम्मेवारी दिएर कार्यदलको संयोजक बनाउँदै उपाध्यक्ष रावललाई पठाइएको थियो। कार्यदलले गरेको 10 बुँदे सहमति कार्यान्वयनमा नेपालले पनि पन्छिनु हुँदैन भन्ने धारणा रावल पक्षका नेताहरू र स्वयं रावलको रहेको छ। अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? म चाहिँ कृष्णपुरदेखि गणेश जोशी भन्नु पर्यो सर। हजुर, तपाईँको के छ समस्या? समाधान भयो कि भएन? मेरो समस्या त समाधान हुँदैन होला जस्तो छ। आजको विषयवस्तुमा चाहिँ अलिकति कुरा राखिहालौँ। मेरो समय त राख्दा राख्दै 2-3 वर्ष भइसकेको छ, एकदमै भएको छैन भन्नुपर्छ। हजुर, मेरो समस्या त त्यस्तै हो, जिउका त्यौँ छ होइन। यो समस्यातिर त जाँदै नजाउँ कि जस्तो लाग्छ। अब चाहिँ गयो भने पनि हाम्रो नेताजीहरूले भन्छन् धन्यवाद यस्तो हुन्छ त्यस्तो हुन्छ, मिडियाबाजी गरिरहेको छौँ हामीहरू। टेन्डर प्रक्रिया हुन्छ तैँले भन्ने बित्तिकै पाउँछ भन्ने पनि कुरा हुन्छ होइन। अब योभन्दा अब त्यस्तो भन्दा जेसुकै गराउनु उहाँहरूको इच्छा हो होइन। उहाँले र आजको विषयवस्तुमा कुरा गर्नुहुन्छ? आजको विषयवस्तुमा केही कुरा राखिहालौँ। अब यो चाहिँ नेकपा एमालेको विभाजन अथवा पार्टीहरू फुट्ने यो चाहिँ देखिन्छ। अब प्रजातन्त्र पार्टी दलीय व्यवस्था आएदेखि नै नेपालमा अब अहिले पछिल्लो यो फुटको राजनीतिलाई कसरी हेर्नु भएको छ त यहाँले? पछिल्लो फुटको राजनीतिलाई मैले विश्लेषण गर्दै हेर्दाखेरि मैले होइन लगभग दुईटै पार्टीको भविष्य छैन कि जस्तो लाग्छ मलाई। अब चाहिँ जस्तै पहिले सुदूरपश्चिमको जनताले भनौँ, अल नेपालकै जनताले भनौँ, दुईटै बहुमतले होइन, तिनीहरूले घरभित्रै मिल्न सकेन, आफैले मिल्न सकेन भने जनतालाई कसरी मिलाउँछ, जनतालाई कसरी सन्तोष दिन सक्छ होइन। जे भयो नि यिनीहरूको पूर्ति तानातान अब आफै गर्न बस्छौँ, आफै लट्यौँ। जनतालाई चाहिँ कुनै जसोसुकै यस्तो कोरोना महामारीको बेला पनि खासै काम गर्न सके जस्तो लाग्दैन मलाई। जस्तै अब यस्तो जस्तै भनौँ म भारतसँग पनि बाहिर शक्ति बढ्यो के। जस्तै अब हाम्रो जयसिंह धामीको केसमा भन्नुपर्दा प्रतिवेदन समितिले पनि भनेको छ लगभग भारतले पनि चुन काटेर उहाँको मृत्यु भयो भन्ने लगभग निष्कर्ष निकाल्यो। निष्कर्ष निस्किसकेपछि पनि त्यसपछि पनि एउटा हाम्रो प्रधानमन्त्रीज्यूले भनौँ, हाम्रो सङ्घीय संसदले भनौँ, कुनै पनि भारतीय पक्षसँग कसैसँग अहिलेसम्म जवाब उठाउन सकेका छैन, कसैसँग बोल्नु सकेका छैन। कसो हो भने कसरी यिनीहरू झुकेर बसिरहेको हुन्छन्। आफ्नो देशको नागरिक मरिरहेछ, आफ्नो जिपुलले खाला पानीहरू बसिरहेछ, त्यही पनि बोल्न सकेका छैन। आफ्नै खुसीको लागि मात्र बोलिरहेको हुन्छन् कि परदेशसँग त बोल्नै सक्दैनन्, परराष्ट्रसँग त बोल्नै सक्दैनन्। यिनीहरू कामै छैन, यिनीहरूको नेताहरूको कसैको काम छैन भन्नु पऱ्यो कि मैले त। यो विचारको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै भन्छु म यिनीहरूलाई जयसिंह विष्टको बारेमा कुनै बोलिसकेका जयसिंह धामीको बारेमा अहिले पनि प्रतिवेदन समितिले पनि निष्कर्ष निकालिसक्यो। लगभग भारतीय पक्षले नै चुन काटेर उहाँको मृत्यु भयो भन्ने। अहिलेसम्म कुनै नेताले एउटा एकचोटि हाम्रो मोदीजीसँग केही सम्वाद गर्न सक्थ्यो, एसोसिएससँग केही त हुन सक्थ्यो नि गऱ्यो भने। गर्दै गर्दैनन्, खालि संसदमा बसेर कुर्सी हल्लायो, डङडङ्गायो, म प्रधानमन्त्री हुन्छु भने उसको खुट्टा उसले काट्यो, उसको खुट्टाको उसले काट्यो, बस त्यति उहाँको काम थियो। उहाँको काम केही छैन। उहाँलाई चाहिँ अब आयो भने सम्पूर्ण जनताहरू चाहिँ उहाँलाई लखेट्नुपर्छ। उहाँलाई आउने बित्तिकै उहाँलाई भोट दिनु हुँदैन, उहाँलाई लखेट्नुपर्छ। हवस्, यो विचारको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु फोन कल गरिदिनु भएकोमा। र भीम रावलको कुरा गरिराखेको थिएँ मैले। कुनै समय अध्यक्ष ओलीको चर्को आलोचना गरिरहने उपाध्यक्ष रावल एमालेभित्र ओलीपछिको दोस्रो वरियतामा लोभिएको चर्चा पनि सेलाएको छैन। रावल निकटका एक नेताका अनुसार उनी यति बेला ओली र नेपाल दुवैलाई साथ दिइरहेका छैनन्। उनी भन्छन् नेकपा एमालेसँग हाम्रो लडाईँ होइन, ओली प्रवृत्तिसँग आफूहरूको लडाईँ हो, त्यसैले मैदानबाट भाग्नुहुन्न भन्ने धारणा रावलको छ। रावलले अहिलेको बटम लाइन तत्कालीन एकता कार्यदलले गरेको 10 बुँदे सहमति कार्यान्वयनलाई बनाएका छन्। 10 बुँदे सहमति अनुसार एमालेलाई 2075 जेठ 2 मा फर्काउने र 2077 फागुन 28 पछि लिइएका सबै महत्त्वपूर्ण निर्णय फिर्ता लिनुपर्ने भीम रावलको माग रहेको छ भनेर बताएका छन्। बिहिबार राति मात्रै माधव कुमार नेपाल समूहमा रहेका तर नेकपा एमाले समाजवादी पार्टीमा नगएका रावल सहितका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन गर्न माग गरेका छन्।
राहुल निकटका प्रदेश र सङ्घीय सांसदहरू कता रहेका छन् भनेर पनि हामीले समाचार सामग्री बनाएका छौँ। सुदूरपश्चिम प्रदेशमा सभामुखसहित एमालेका 25 सांसद छन्। सभामुख छोडेर विगतमा माधव नेपाल र राहुलको पक्षमा 17 र केपी शर्मा ओलीको पक्षमा 7 जना सांसद खुलेका थिए। अहिले माधव नेपाल पक्षका 15 जना सांसद तटस्थ भएका छन्। उनीहरूले दल रोज्नका लागि कानुनी रूपमा 21 दिनको सुविधा रहेको भन्दै सोही अनुसार निर्णय गर्ने बताएका छन्। एमाले उपाध्यक्ष राहुलकै कारण 15 सांसद पनि तटस्थ बसेका हुन् समाचार स्रोतले भन्यो। तर 21 दिन पुरा हुँदासम्म पनि उपाध्यक्ष राहुलले निर्णय नलिएपछि भने अधिकांश प्रदेश सांसद माधव नेपालको नयाँ पार्टीमा जाने सम्भावना बढेको छ। अहिले माधव नेपालको नयाँ पार्टीमा 2 जना प्रदेश सांसद मात्रै खुलेका छन्। यता सुदूरपश्चिमबाट सङ्घीय सांसदमा प्रतिनिधित्व गर्ने राहुल निकटका सांसद पनि अहिले मौन छन्। झपट राहुल, दीपक प्रकाश भट्ट लगायतका आधा दर्जन सांसदले राहुलको निर्णयलाई कुरिरहेका छन् भनेर हामीले समाचार सामग्री बनाएका छौँ। दिनेश खबरमा गएर यहाँहरूले चाहिँ हेर्न र पढ्न सक्नुहुनेछ। देशलाई बनाउने भन्दा पनि नेता अथवा व्यक्ति केन्द्रित स्वार्थका कारणले गर्दाखेरि नेपालमा दलहरू फुट्ने र जुट्ने पनि गरेका छन्। त्यो जुटाइ पनि केवल स्वार्थले प्रेरित हुन्छ भनेर भन्ने गरिन्छ। अब यो चलखेल अथवा अन्तर्राष्ट्रिय परिदृश्य, नेपाली नागरिकहरूको चाहना, मतदानको अवहेलना गर्ने परिपाटी नेपाली राजनीतिक दलका नेताहरूमा बाट मगदुर रहेको छ, अति नै रहेको छ। र नेताहरू हरेक प्रसङ्गलाई आफू अनुकूल विश्लेषण व्याख्या गर्न सक्ने त उनीहरूको क्षमता नै हुन्छ। खासमा नेपालका नेताहरूले भाषण गर्न, बोल्न र आफ्ना कुराहरू माथि राख्न मात्रै जानेका छन् भनेर भन्न सकिन्छ। अन्य कुराहरूमा राष्ट्रिय एजेन्डाहरूमा हरेक दलका हरेक नेताहरू चुकेका स्थिति छ। नागरिकहरूको चाहना एकातिर, उनीहरूले गर्ने कामहरू, सरकारमा बसेर गर्ने निर्णयहरू अर्कातिर, र नेपाली नागरिकहरूको भावनाको कदर कहिले पनि भएको छैन भन्दा हुन्छ। नेपालमा आन्दोलनताका अथवा आमसभा गर्नुपर्दाखेरि अथवा चुनाव हुँदाखेरि मात्रै जनता पनि छन् है भनेर सोच्ने नेताहरूले त्यसपछि भने नेपालमा जनताहरू अथवा नागरिकहरू पनि छन् है र उनीहरूले पनि यसो भनिराखेका छन् है भनेर सुन्नै सक्ने अवस्था नै निर्माण गर्न सकिराखेका छन्। दलभित्रका सीमित व्यक्तिहरूलाई त सुन्न नसक्नेहरूले समग्र देशको भावनालाई कसरी सुनेर त्यसको पक्षमा काम गर्न सक्छन् त भनेर यो मूलभूत प्रश्न सबै दलका सबै शीर्षस्थ नेताहरूमा लागू हुन्छ। र यो कुरा नसुन्ने, नजरअन्दाज गर्ने, आफ्नै ढिबीमा बस्ने बानी सबैमा छ। अर्को कुरा, अब वैधानिक तवरले पार्टीमा नेतृत्व गरिसकेको मान्छेलाई सहयोग गर्ने र अर्को चाहिँ निर्वाचनबाट वैधानिक तवरले नै नेतृत्व प्राप्त गर्ने कुरामा पनि त्यसलाई पनि सम्मान गर्न नसक्ने परिपाटी रहेको छ। विपक्षमा रहने र ढिबी मात्रै गरिरहने, जिद्दी मात्रै गरिरहने परिपाटीले गर्दाखेरि पनि पार्टीहरू सङ्कटमा पर्ने गरेका छन्। यो जुनसुकै पार्टीका हकमा पनि लागू हुन्छ। विग्रह, विखण्डन र जनताका भावनाहरूलाई व्यवस्था गर्नमा सबै पार्टीहरू समान रूपले जिम्मेवार छन् भन्ने मलाई लाग्छ। यति कुरा भन्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।